Yeah, hello everyone. Today we are going to start a new topics partnership, that is of the business math class 12. अब यसको पार्टनरसिप भनेपछि एउटा हाम्रो प्र्याक्टिकल लाइफमा अहिलेसम्म हामीले म्याथमा गर्ने भनेको यसको युटिलाइजेसन के हुन्छ र बेकारमा पढ्यो भन्ने जस्तै हुन्छ, तर सबैको युटिलाइजेसन चाहिँ हुन्छ। कहाँ एप्लाई गर्ने भने हामीले नबुझेर मात्र कन्फ्युज हुने हो, तर एप्लाई गर्न जाने हो भने हामीले अहिलेसम्म जे जति पढ्छौँ अथवा पढ्नेवाला छौँ त्यो सबै युज हुन्छ। तर अब यो पार्टनरसिप भनेर चाहिँ हामीले प्र्याक्टिकली देखिरहेको हिसाबमा चाहिँ यो चाहिँ मोस्ट युज्ड टपिक्स भनौँ यसलाई चाहिँ। अब जस्तै हामीले अब बिजनेस म्याथ्स पढेपछि नामै बिजनेस, वी हेभ टु स्टार्ट अ बिजनेस। हामीले अब बिजनेस स्टार्ट गर्छौँ भने एक्लैले एक्लैले गर्दा त ठिकै छ। अब एक्लैले गर्न हामीसँग क्यापेबिलिटी भएन, हामीसँग क्यापिटल पुगेन अथवा म्यान पावर पुगेन भने हामीले दुई तिनजनालाई मिक्स गर्छौँ। भने जस्तै अब दुई तिनजना मिक्स गरेपछि सबैले इक्वल पार्टनरसिप गर्न सक्छ भन्ने छैन। कसैले अब के गरेर पार्टनरसिप गर्ने हुन्छ, कसैले 50% गर्छु अथवा कोही चाहिँ म जस्ट इन्भेस्ट मात्र गर्छु, प्रोफिटमा मात्र आई विल टेक अ सेयर, तिमीले हिसाब गर्ने, अफिस चलाउनु सबै आफै गर भने यहाँ धेरैवटा केसेसहरू आउने हुन्छ। अब यो केसेस भएपछि पार्टनरसिप नाम पार्टनरसिप हुने बित्तिकै अब सबैलाई त इक्वल हामीले गर्नुपर्छ भन्ने छैन। कसैले 10,000 इन्भेस्ट गर्ला, फर इक्जाम्पल ए 10,000 इन्भेस्ट गरेको छ, बीले 5,000 इन्भेस्ट गरेको छ। अब जस्तै यो इन्भेस्टमेन्ट गरिसकेपछि हरेकले जस्तै हामीले एट द इन्ड अफ अ इयर प्रोफिट भएको छ अथवा लस भएको छ भने प्रोफिट र लस भएपछि हामीले यो त सेयर इक्वली बाँड्नुपर्ने हुन्छ। एलाई र बीलाई बराबर भन्न पाउँदैन, किनभने यहाँ इन्भेस्टमेन्ट नै फरक फरक छ। भने जसले बढी इन्भेस्ट गर्छ उसले धेरै प्रोफिट खान्छ अथवा धेरै लस बिहोर्छ, जसको कम हुन्छ उसको लस पनि कम हुन्छ, प्रॉफिट पनि कम हुन्छ। भने अब यो कसरी हामीले प्रॉफिट र लसलाई सेयर गर्ने भन्ने टपिक्स चाहिँ हाम्रो यो पार्टनरसिप हो। त्यसैले पार्टनरसिप भनेको बुझ्ने के हो भने हामीले कुनै मनी इन्भेस्ट गरेछ भने त्यहाँबाट हामीले रिटर्न ब्याक पाउने पनि कति पर्सेन्टले पाउँछु त्यो क्याल्कुलेसन गर्नलाई पार्टनरसिप भन्छ। अब पार्टनरसिपमा अर्को एउटा केससम्म के आउँछ भने जस्तै एबिसी तीनजना छ, तीनजनामा एकजनाले म अफिसको स्टाफ जस्तो गरेर काम गर्छु भने चाहिँ उसलाई स्यालेरी पनि हामीले दिनुपर्ने भयो। स्यालेरी नदिकन हुँदैन, स्यालेरी दिनु पऱ्यो। स्यालेरी दिएपछि जति बाँकी छ त्यसमा हामीले प्रोफिट डिभाइड गर्ने भने यो चाहिँ हाम्रो पहिल्यै म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्ने हुन्छ। त्यसैले म्युचुअल अन्डरस्ट्यान्डिङ भएन भने पार्टनरसिपमा के हुन्छ भने म्याक्सिममको पार्टनरसिप बिग्रिएको हुन्छ। बिग्रेको किन हुन्छ भने तैँले चाहिँ म 10,000 लिने, म त जम्मा 5,000 लिने, यो त भएन भन्ने त्यहाँ कन्फ्लिक्ट आउँछ। पैसामा भनेको कन्फ्लिक्ट आउने भएकोले हामीले कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि भनेको पहिल्यै म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी एसोसिएट गर्छौँ भने प्लानिङ चाहिँ बनाउनु पर्ने हुन्छ। प्लानिङ बनाउँदा चाहिँ यो हामीले प्रोफिट र लस कसरी गर्ने, हामीले सेयरहरू कसरी थप्ने, कति महिना इन्भेस्ट गर्ने भनेर पहिल्यै प्री प्लान गर्ने, वी विल गो फर अ लङ टर्म, नत्र चाहिँ अलिकति गाह्रो हुने हुन्छ। त्यसैले अब यो हिसाबमा चाहिँ यो टपिक्सबाट चाहिँ हामीले कसरी प्रॉफिट गर्छौँ, कसरी सेयर गर्छौँ भनेर चाहिँ न्युमेरिकल्ली म देखाउने हुन्छ। अनि त्यसमा चाहिँ धेरैवटा केसेसहरू हुन्छ। अब त्यो कस्तो केस हुन्छ, केस अनुसार कसरी हिसाब गर्ने भने वी विल सो द क्याल्कुलेसन यसमा चाहिँ। त्यसैले यो एउटा चाहिँ हामीलाई युजफुल टपिक्स हुन्छ। युजफुल टपिक्स भनेको इन्ट्रेस्टिङ पनि हुन्छ। अनि यसरी पो हुने रहेछ भने वी विल बी मोर एक्साइटेड। यसमा चाहिँ एक्साइटमेन्ट चाहिँ बढी हुन्छ अरू टपिक्स भन्दा पनि। सो लेट्स स्टार्ट टुडेज क्वेसन्स, right? Okay, now I will start from here. Okay, the first question: A, B, C are the partners in a business, invest rupees 5,000, 10,000 and 8,000 respectively, and the total profit is rupees 5,000. Now divide this profit among them in the proportion of their investment. भनेको इन्भेस्टमेन्ट उसले 5,000, 10,000, 8,000 गरेको छ। अब यो अनुसार हामीले जति रिटर्न भएको छ, प्रोफिट भएको छ त्यसलाई चाहिँ मैले डिभाइड गर्नुपर्ने भयो। सो डिभाइड गर्नलाई के गर्ने भने एज फार एज पोसिबल हामी फर्स्ट निकाल्ने भनेको तिनीहरूको इन्भेस्टमेन्टको रेसियो निकाल्ने हुन्छ। सो इन्भेस्टमेन्ट बाई ए, इन्भेस्टमेन्ट अफ ए इज इक्वल्स टु रुपिज 5,000, इन्भेस्टमेन्ट अफ बी इक्वल्स टु रुपिज 10,000। यसलाई हामीले क्लियरली लेख्यौँ भने सजिलो हुन्छ। र अर्को हाम्रो इन्भेस्टमेन्ट अफ सी, इन्भेस्टमेन्ट अफ सी इक्वल्स टु रुपिज 8,000। 80 इन्भेस्ट गरेको छ। अब यसको रेसियो निकालौँ, रेसियोज अफ इन्भेस्टमेन्ट। रेसियो अफ इन्भेस्टमेन्ट भनेको
5000 इज टु 10,000 इज टु 8,000। अब सबभन्दा सजिलो हामीले इन्भेस्टमेन्ट निकाल्न के गर्छ भने यहाँ रुपैयाँको हिसाब हुने भएकोले 0 त आउँछ। सो फर्स्ट वी विल क्यान्सल द्याट 0 भनेको 3टा 0 काट्यो भने 5 इज टु 10 इज टु 8 आउने भयो। अब यसलाई मैले फेरि काट्न मिल्दैन, सो यतिकै भयो। सो टोटल इक्वल्स टु 5 प्लस 10 15 15 प्लस 8 भनेको 23 भनेको 23 पार्ट हुने भयो, पार्ट अथवा पोर्सन हुने भयो। सो अब प्रोफिट फर एले कति प्रोफिट पाउँछ, उसको पोर्सन 5 छ आउट अफ 23 कति डिभाइड गर्नुपर्ने छ, मलाई 5000 डिभाइड गर्नुपर्ने छ। अब यसरी क्याल्कुलेट गर्ने छ प्रोफिट फर ए। सिमिलरली प्रोफिट फर बी, बी को पोर्सन भनेको 10 छ। सो 10 डिवाइडेड बाई 23 इन्टु 5000 र प्रोफिट फर सी भनेको 8 डिवाइडेड बाई 23 इन्टु 5000। अब यहाँबाट हाम्रो क्याल्कुलेसन गर्दा जति एन्सर आउँछ त्यो अनुसार चाहिँ हामीले सेयर बाँड्नुपर्ने हुन्छ। यो भनेको हाम्रो साइन्टिफिक मेथड हो, जति इन्भेस्ट गरेछ त्यो अनुसारको पैसा आउँछ। यसमा उसलाई बढी दिने उसलाई कम दिने भन्ने त्यस्तो चाहिँ के पनि हुँदैन। सो 5 इन्टु 5000 divided by 23, that is first one will give 543.48 rupees, second will get second 10 is 2 million 10 into 5000 divided by 23 2173.91 मेरो फर्स्ट को हिसाब रङ भयो। 5 into 5000 divided by 23 सरी यो मेरो गल्ती भयो 86.96 र लास्ट को 8 into 5000 divided by 23 रुपीज 1739.13 80 रुपियाँ लाभ हेर्दाखेरि 5000 इन्भेस्ट गर्नेको 1086, 10,000 गर्नेको योभन्दा डबल 2173.91, 8000 इन्भेस्ट गर्नेको भनेको 5000 भन्दा बढी हुनु पर्यो, 10,000 भन्दा कम हुनु पर्यो। त्यसैले 1000 भन्दा बढी 2100 भन्दा कम 1700 रुपियाँ, यसरी चाहिँ हामीले डिभाइड गर्छौँ। त्यसैले यो होल एक्सरसाइज भनेको यसरी हामीले फर्स्ट हामी तिनीहरूको इन्भेस्टमेन्टको रेसियो निकाल्छौँ, अनि रेसियो निकालेपछि त्यो अनुसार डिभिजन गर्नुपर्ने हुन्छ। सिमिलरली अब सेकेन्ड केसमा डिवाइड द सम अफ रुपीज 1110 बिट्विन ए बी एन्ड सी सच द्याट फर एभ्री रुपीज 8 गिभन टु ए बी मे गेट 5 भनेको यहाँ एले यो भन्न खोजेको फर रुपीज 8 गिभन टु ए बी मे गेट रुपीज 5 यो भनेको ए इज टु बी, एले 8 रुपैयाँ पाइयो भने बीले 5 रुपीज पाउँछ। यो ल्याङ्ग्वेजबाट मैले रेसियो निकालेँ, द्याट इज ए बाई बी इज इक्वल्स टु 8/5 यो एउटा फर्स्ट रेसियो। सेकेन्डमा के भन्छ एन्ड फर एभ्री 7 गिभन टु बी, फर एभ्री रुपीज 7 टु बी सी मे गेट रुपीज 4 भनेको बी इज टु सी को रेसियो भनेको 7:4, द्याट इज बी बाई सी इक्वल्स टु 7/4। यिनीहरूको दुईवटा रेसियो मेरो आयो। अब यो हामी यहाँ 3 जनाको इन्भेस्टमेन्ट गरेपछि मलाई रेसियो भनेको 3 जनाको चाहिन्छ, 3 जनाको चाहिने भएकोले अब ए बाई बी छ, बी बाई सी छ, मलाई ए इज टु बी इज टु सी चाहिन्छ। अब यो ए इज टु बी इज टु सी निकाल्ने धेरैवटा मेथड हुन्छ। त्यसैले सबभन्दा सजिलो के गर्छु भने यहाँ बी र बी कमन छ, बी को 5 छ, यहाँ बी को 7 छ। त्यसैले म यहाँ यसैलाई हिसाब गरेँ भने ए बाई बी इक्वल्स टु 8/5, यहाँ बी बाई सी इक्वल्स टु 7/4। 5 र 7 को एलसिएम 35 नै हुने भयो। त्यसैले इन्टु 7, 5 इन्टु 7 द्याट इज 56 डिभाइडेड बाई 36, यहाँ 7/4 इन्टु 8/8
सरी 8 हैन 5/5 35/20 भनेको 35 सेम आउने भयो सो देयरफोर A is to B is to C भनेको 56 is to 35 is to 20 अब मैले यसलाई रिड्युस गर्न त मिलेन किनभने यहाँ 5 भएपछि 5 ले क्यान्सल हुन्छ 56 लाई हुँदैन सो यो मेरो लोएस्ट टर्म हुने भयो सो टोटल पार्ट रेशियो निस्किसकेपछि जहिले पनि निकाल्ने भनेको टोटल पार्ट यो सबै जोडौँ 56 + 35 56 + 35 + 20 भने टोटल भनेको मेरो 111 पार्ट रहेछ अब डिभाइड गर्नुपर्ने भनेको रुपीज मेरो 1110 रुपीज छ अब एबीसी लाई गर्ने भएकोले ए को पोर्सन 56 छ भनेपछि अब फर ए ले पाउने कति भयो टोटल ए को पोर्सन 56 टोटल पार्ट 111 डिभाइड गर्नुपर्ने 1110 रुपीज सो यो गर्दाखेरि रुपीज 560 रुपीज ए ले आउने भयो फर बी को पार्ट भनेको 35 छ 35 डिवाइडेड बाई 111 into 1110 यो 0 काट्यो रुपीज 350 अब फर सी को पोर्सन छ 20 by 100 into 1110 that is rupees 200 अब यो सबै जोड्यो भने फेरि मेरो आउने त 1110 नै आउने हुन्छ सो दिस इज अ फाइनल आन्सर भनेको यो च्याप्टर गाह्रो चाहिँ हैन क्वेशन चाहिँ बुझ्न सक्नु पर्ने हुन्छ है त्यसैले एनी हाउ फर्स्ट आई हैव टु टेक आउट द रेशियो जसरी होस् रेशियो निकाल्नु पर्ने हुन्छ ल अब मेरो थर्ड क्वेशन ओके डिवाइड रुपीज 1880 between ABC so that B may get 7/8 of A and C gets 120 more than B भनेको अब सबभन्दा पहिला so that B may get 7/8 of A भनेकोले म A को सपोज गर्छु let share of A equals to X भनेपछि share of B भनेको 7/8 into X that is 7x/8 यो B को शेयर अनि C ले चाहिँ 120 बढी पाउँछ सो शेयर अफ C equals to 7x/8 plus 120 if I solve it I will get 7x plus 8 into 12 into 8 भनेको 960 divided by 8 अब यो तीनटा शेयर भयो ABC को आयो क्वेशनले चाहिँ 80 चाहिँ मलाई कतिमा डिवाइड गर्नुपर्ने 1880 रुपैयाँ डिवाइड गर्नुपर्ने छ भनेको यो तीनटा जोड्दा I will get 1880 so according to the question x plus 7x/8 plus 7x plus 960/8 is equals to rupees 1880 अब यसमा हामीले रेशियो निकाल्न यहाँ x नै भएको छ यो भएकोले रेशियो निकाल्न मिल्दैन त्यसैले यहाँ हामीले डाइरेक्टली शेयर भनेको हो है सो एलसीएम 8 so I will get 8x plus 7x plus 7x plus 960 equals to 1880 अब यो हिसाब गर्दा रुपीज नलेखौँ यसमा चाहिँ सो 8x plus 7x plus 7x I will get 22x equals to 8 ले 8 multiply भयो 1880 into 8 minus 960 so x equals to कति आउने भयो अब हामी क्याल्कुलेटर डाइरेक्ट युज गर्न पाउने भएकोले 1880 into 8 minus 960 divided by 22 भनेको x भनेको 640 भयो x को भ्यालु आयो x को भ्यालु आएपछि मलाई त सबैको शेयर भेटाउनु पर्ने थियो सो A got RS 640 B got 7 into 640 divided by 8 that is I will get 560 अनि C got B भन्दा पनि 200 बढी पाउँछ भनेको यसमा सब्स्टिट्युट गरे पनि भयो मैले यसमा डाइरेक्टली 200 थप्यो भने I will get 760 रुपीज अब यो तीनटा जोड्यो भने फेरि 1880 नै हुन्छ त्यसैले रेशियो निकाल्न नमिल्ने केस भनेको यसरी कुनै एउटामा अल्फाबेट छैन भने हामीले रेशियो निकाल्न मिल्दैन नत्र हरेकमा रेशियो चाहिँ निकाल्न मिल्छ र त्यसै अब अर्को क्वेशन एउटा जस्तै ABC engage in a business with a capital of 18,000 A gives 2,000 more than B gives 2,000 more than C अब यो पनि मोर भनेकोले अब फर्स्ट हामीले पहिला रेशियो निकाल्नु पर्ने उनीहरुको इन्भेस्टमेन्ट कति रहेछ त्यो थाहा पाउनु पर्ने छ
त्यो थाहा पाउनुलाई अब जस्तै मैले ए को लाई सपोज गर्ने कि सी को लाई सपोज गर्ने, इट डिपेन्ड्स अन द क्वेसन। जहिले पनि हामीले चाहिँ सानोलाई सपोज गर्ने हुन्छ। सो ए गिभ्स 2000 मोर देन बी भने ए बढी हुने भयो, बी भन्दा ए ले बढी दिन्छ, बी ले फेरि सी भन्दा बढी दिन्छ। सो लेट सपोज अफ सी, लेट सी इन क्यापिटल अफ सी, लेट क्यापिटल अफ सी इज इक्वल्स टु रुपिज एक्स भनेपछि क्यापिटल अफ बी, capital of B equals to rupees X plus 2000, capital of A equals to rupees X plus 4000 किनभने यसमा पनि 2000 बढी हुन्छ भनेकोले 4000। सो टोटल क्यापिटल भनेको X plus 2000 plus X plus 4000। टोटल क्यापिटल बाइ द क्वेसन 18000 भनेको छ। 18000 equals to x plus x 3x plus 6000, that is 6000 अगाडि आयो 12000 equals to 3x, so x equals to 4000। मेरो x को भ्यालु आयो। सो अब क्यापिटल अफ, अब हाम्रो भ्यालु निकालौँ। क्यापिटल अफ c इज इक्वल्स टु रुपिज 4000, क्यापिटल अफ b इक्वल्स टु रुपिज 6000 किनभने 2000 थप्दै गएकोले, क्यापिटल अफ ए इक्वल्स टु रुपिज 8000। अब मसँग सबैको क्यापिटल आयो। क्यापिटल आएपछि अब मैले रेसियो लिनुपर्ने भयो। सो रेसियो अफ क्यापिटल भनेको मैले 0 काट्यो भने 468, 4:6:8 मैले 0 काटेँ। अब फेरि सबैलाई मैले 2 ले काट्न पाउने भयो। सो रेसियो इज 2:3:4। सो टोटल पार्ट भने 2 + 3 5, 5 + 4 भनेको 9 पार्ट हुने भयो। सो अब यो 9 पार्टमा हामीले डिभाइड गर्नुपर्छ। डिभाइड गर्नुपर्ने प्राइस भनेको 1080 रुपिज। सो प्रॉफिट फर ए, प्रॉफिट अफ ए इक्वल्स टु ए को पोर्सन 2 छ। आहा मैले उल्टा गरेँ भनेपछि यो हाम्रो अपोजिटमा भयो। 4 3 and 2 यो रिभर्समा आउने भयो भनेको 4 डिवाइडेड बाई 9 इन्टु 1080, द्याट इज 12 भनेको 480 रुपिज। प्रॉफिट अफ बी को पोर्सन भनेको 3 हुने भयो, 3/9 इन्टु 1080, 360 1080 भनेको 360 र प्रॉफिट अफ सी भनेको 2/9 इन्टु 1080, 1080 डिवाइडेड बाई 9 इन्टु 2 भनेको 240 रुपिज। सो यो चाहिँ यसरी आउँछ। यो चाहिँ हाम्रो रिभर्समा हुन्छ है, किनभने सबभन्दा ठुलो चाहिँ ए, हामीले एबाट स्टार्ट गरेको 8000 इक्वल्स 6000 इक्वल्स 4000 गर्दाखेरि यो रिभर्समा जाने हुन्छ। अरू चाहिँ खासै फरक हुँदैन। अब यो क्वेसनसम्म हामीले एज युजुअल जस्तै भयो। अब यस्तै क्वेसन भनेको अब यसमा चाहिँ कहिलेकाहीँ चाहिँ स्यालेरीको कुरा आउँछ अथवा कति महिनापछि इन्भेस्ट गर्ने, त्यो पनि क्वेसन आउने हुन्छ। ल अब यो क्वेसन हेरौँ। यो क्वेसनमा चाहिँ ए एन्ड बी आर द पार्टनर, A and B are the partners in a trading venture contributing rupees 20,000 and 30,000. A acts as a manager and get 25% of a profit as a salary. अब A ले काम गर्ने भनेपछि A ले आफ्नो स्यालेरी त लिनु पर्यो। So he will take 25% and remainder is divided in the ratio of their contribution, divided according to their contribution. If B gets 12,000 as a share in a year, what would A gets? अब A ले कति पाउँछ भन्ने क्वेसन भयो। सो यसमा चाहिँ पहिल्यै हामीलाई यहाँ इन्भेस्टमेन्ट भने 20,000 र 30,000 गिभन छ। 20,000 र 30,000 हामीलाई इन्भेस्टमेन्ट दिएको छ भने त्यहाँबाट मैले इन्भेस्टमेन्टको रेसियो त निकाल्न मिल्ने भयो। सो फर्स्ट आई विल टेक आउट द रेसियो पछि अनि के गर्नुपर्छ ल हेरौँ है भनेको इन्भेस्टमेन्ट अफ ए इज इक्वल्स टु रुपिज 20,000, इन्भेस्टमेन्ट अफ B is equals to rupees 30,000, which is
रेसियो भनेको 20,000 is to 30,000. So I will get 2 is to 3. Total part भनेको मेरो 5 पार्ट हुने भयो. 2 + 3 भनेको 5 पार्ट हुने भयो. अब यति गरेपछि प्रॉफिट कति भएको छ अहिले हामीलाई थाहा छैन, हामीलाई निकाल्नु पर्ने भयो. त्यसैले लेट्स सपोज let the profit for a year equals to rupees x रुपिज प्रॉफिट भएको छ. अब प्रॉफिट भएपछि यहाँ क्वेसनले के भनेको छ 25% भनेको ए ले एज अ म्यानेजर लिने भयो. सो एज अ म्यानेजर ए टेक्स 25% of x, that is 25/100 into x, that is x/4. उसले इट इज स्यालेरीको रूपमा लिने भयो. अब यो पछि बाँकी भएको चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ. सो रिमेनिङ एमाउन्ट भनेको एक्समा x/4 माइनस गर्दाखेरि मेरो 4x - x/4, द्याट इज 3x/4. अब यति रकमलाई मैले डिभाइड गर्नुपर्ने छ. त्यसैले अब मलाई क्वेसनले बी को भ्यालु दिएकोले आई विल फाइन्ड अफ बी भनेको सेयर अफ बी ले पाउने भनेको जस्तै ए को 20,000 बी को 30,000 भनेपछि रेसियो मेरो 3 छ. 3 आउट अफ 5 इन्टु 3x/4, किनभने यो सेयरलाई हामीले डिभाइड गर्नुपर्ने छ र क्वेसनले यो गिभन भ्यालु यसको 12,000 गिभन छ. सो इक्वल्स टु 9x divided by 20. 3 into 3 9, 5 4 are 20. So from here I will get x equals to 12,000 into 20 divided by 9, that is 12,000 into 20 divided by 9. x भनेको 80,000 डिवाइडेड बाई 3 भनेको यो हाम्रो टोटल इन्भेस्टमेन्ट मतलब टोटल प्रॉफिट 80 आएको छ. एक्स भ्यालु 80. अब क्वेसनले सोध्यो बी ले कति पाउने, सरी ए ले कति पाउने भयो. अब ए ले पाउनलाई ए को सेयर ए गट कति ए पाउने भयो, उसले स्यालेरीको रूपमा x/4 पाउने भयो प्लस अब यो कमिसनबाट कति आउने भयो 2/5 अफ यो 3x/4 आउँछ. उसले पाउने 80 हो. सो यसलाई सल्भ गरौँ भनेको x/4 प्लस यो इन्टु हुने बेला 2 into 3 6x/20. अब हामीले यसमा एलसिएम लिदिए पनि भयो अथवा डाइरेक्टली एक्स भ्यालु हाले पनि केही फरक हुँदैन. र सहिलेको लागि एलसिएम लिदियो. एलसिएम भनेको 20 5x plus 6x, that is 11/20x. x भनेको मेरो यहाँ 80,000 आइसकेको छ. 80,000 divided by 3. So into 11 divided by 20 भनेको ए ले पाउने चाहिँ 44,000 divided by 3 रुपिज. यो भनेको मैले पोइन्टमा निकाल्दा पोइन्ट पर डट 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 आइराख्नु भएकोले मैले यो फ्र्याक्सनमै निकालेको. सो हामीले फ्र्याक्सनमा पनि निकाल्न पाउँछ. यो एउटा चाहिँ सेपरेट क्वेसन, फरक क्वेसन है. अघि गरेको भन्दा फरक. यसमा के छ, उसले एज अ म्यानेजर उसले स्यालेरी लियो. स्यालेरी लिइसकेपछि जति बाँकी छ त्यसलाई मात्र डिभाइड गरेछ. फर्स्टमा चाहिँ के छ, जति आएको छ त्यसैलाई एकैचोटि डिभाइड गरेको. त्यसैले अब क्वेसन चाहिँ अलिअलि फरक हुँदै आउन हुन्छ. सो अब अर्को यसमा चाहिँ एबिसी इन्भेस्ट रुपिज 53,000 इन द रेसियो 3:9:13 इन अ पार्टनरसिप. हाउ मच सुड इच इन्भेस्ट भनेपछि हरेकले कति इन्भेस्ट गरेको रहेछ पहिला मैले त्यो भेटाउनु पर्ने भयो. त्यसैले यसमा म डाइरेक्टली के गर्छु भने लेट द रेसियो बी टेकन एज, पहिला चाहिँ एमाउन्ट दिएर रेसियो निकाल्नु पर्ने थियो. यसमा चाहिँ रेसियो दिएको छ त्यहाँबाट पहिला एमाउन्ट निकाल्नु पर्ने भयो. एज 3x 9x एन्ड 13x. सो 3x plus 9x plus 13x is equals to 53,000. 3 plus 9 12, 12 plus भनेको 25x. 25x equals to 53,000. So x is equals to 53,000 divided by 25. 53,000 divided by 25 भनेको 2120. 2120. So A invest
3x भनेको 3 into 2120 that I will get 6360 rupees 80. B invest 9x, that is 9 into 2120 equals to rupees 2120 into 9, 19,080 rupees. C invest 13x, that is 13 into 2120 into 13 भनेको रुपीज 27,560 भनेको तीनजनाले कति कति इन्भेस्ट गर्यो यो सबै आयो भने मेरो यो फर्स्ट क्वेसन सक्यो। अब इच अफ द पार्टनरसिप रिसिभ 6% अफ इन्ट्रेस्ट अफ इन्भेस्टमेन्ट भनेपछि इन्भेस्ट गरेपछि त्यसको पैसाको इन्ट्रेस्ट पनि आउने भयो 6% आउने भयो 6% अफ इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट आउने ए इन्ट्रेस्ट फर ए भनेको हाम्रो इन्ट्रेस्ट 6% आउँछ 6% के को आउने भयो उसको इन्भेस्टमेन्ट गरेको अनुसार 6360 इन्ट्रेस्ट फर बी भनेको 6% अफ रुपीज 19080 इन्ट्रेस्ट फर सी भनेको 6% अफ रुपीज 27,560 अब हिसाब हेरौँ यसको कति हुने भयो 6360 into 6% भन्नाले उसले रुपीज 381.60 पैसा पाउने भयो अर्कोले 19,080 into 6% उसले पाउने भयो रुपीज 1144.80 र लास्ट कोले पाउने भयो 27,560 into 60% सरी 6% भनेको रुपीज 1653 रुपैयाँ 60 पैसा 80 इन्ट्रेस्टमा जाने भयो यो सबैले इन्ट्रेस्ट पाउने भयो। अब यहाँ क्वेसनले चाहिँ इफ इच पार्टनर रिसिभ 6% अफ इन्ट्रेस्ट अन द इन्भेस्टमेन्ट एन्ड द रिमेनिङ प्रोफिट इज सेयर्ड इक्वल्ली यहाँ वर्ड याद गरौँ सेयर्ड इक्वल्ली भनेको छ वाट इज द सेयर अफ द इच पार्टनर इफ द प्रोफिट इज रुपीज 12,500 भनेको टोटल प्रॉफिट इक्वल्स टू रुपीज 12,500 दिएको छ। अब इन्ट्रेस्ट त गइसकेको छ भनेपछि रिमेनिङ प्रोफिट टु सेयर सेयर गर्नलाई कति बाँकी हुने भयो 12,500 मा मैले यो तीनटा प्राइस घटाउनु पर्ने भयो माइनस 381.60 प्लस 1144.80 प्लस 1653.60 द्याट इज 12,500 माइनस अब कति भयो 5360 प्लस 1144.80 प्लस 381.6 यो भनेको मेरो 3180 रुपीज माइनस 12,500 9320 9320 भनेको डिभाइड यो चाहिँ अब इक्वली डिभाइड गर्ने भनेकोले each will get RS 9320 divided by 3 that is rupees 3106.67 इट इज सबैले सेयर पाउने भयो त्यसैले अब फेरि एक चाहिँ गर्न वाट इज द टोटल सेयर भनेपछि एले पाएको प्राइस भनेको 381.60 यो इन्ट्रेस्ट भयो प्लस उसको इन्भेस्टमेन्ट अनुसार उसले 80 पाउने भयो बीले पाउने भनेको 1144.80 प्लस 3106.67 सीले पाउने भनेको 1653.60 प्लस 3106.67
अब हेरौँ कति आउँछ 2106.67 प्लस 1653.6 रुपीज 4700 पैसा सेकेन्डले पाउने भनेको 1144.80 पैसा रुपीज 4251.47 पैसा र लास्टको पाउने भनेको 381.6 भनेको उसले रुपीज 3488.27 त्यसैले जहिले पनि हाम्रो शेयरिङ गर्दाखेरि भनेको प्रोपोर्सनमै हुन्छ भन्ने छैन कहिलेकाहीँ हाम्रो यो त पहिल्यै अन्डरस्ट्यान्डिङ हुने भएर पहिल्यै अन्डरस्ट्यान्डिङमा के हुन्छ जति बाँकी छ त्यो चाहिँ हामी इक्वल्ली गर्छौँ भनेकोले यो इक्वल्ली आई हेभ डिभाइडेड बाई 3 नत्र हामीले यसलाई पनि रेसियोमा निकाल्नु पर्ने हुन्छ सो यो भयो अब अरू क्वेसन पनि यसरी नै हामी गर्छौँ अब यो अर्को क्वेसन भनेको अलिकति फरकमा कसरी आएको छ भने अब यो मन्थली डेको छ मन्थली भनेको 80 महिनासम्म इन्भेस्ट भने जस्तै सो एउटा फर्स्ट इक्जाम्पल दिवस सुरज एन्ड नीरज इन्टर इन्टु अ पार्टनरसिप इन्भेस्टिङ रुपीज 6000 5000 एन्ड 1000 फर 3, 5 एन्ड 2 months रेस्पेक्टिभली भनेको 3 महिनाको लागि 5 महिनाको लागि 2 महिनाको लागि रेस्पेक्टिभली गर्यो फाइन्ड द सेयर अफ इच अफ द प्रॉफिट इन 4500 अब हरेक पुरा इयर गरेको बेला हामीले डाइरेक्ट गर्न मिल्ने हुन्छ उसले त पुरा इयर त गरेको छैन उसले त महिनै पछि गरेर कसैले 2 महिना इन्भेस्ट गर्यो कसैले 3 महिना इन्भेस्ट गर्यो तर हाम्रो प्रॉफिट क्याल्कुलेसन भनेको त कम्प्लिट 1 वर्ष भएपछि मात्र क्याल्कुलेट गर्ने हुन्छ त्यसैले अब 1 वर्षसम्ममा हामीले कति पाउँछ भने क्याल्कुलेट गर्नलाई वी विल चेन्ज इट अब चेन्ज कसो गर्ने नि दिवसले 3 महिना इन्भेस्ट गरेको छ भनेको दिवस इन्भेस्ट RS 6000 for 3 months अब उसको हाम्रो 1 मन्थको क्याल्कुलेट गर्ने हुन्छ यसलाई 1 मन्थको हिसाबमा गर्ने आज टोटल 1 मन्थमा गरेको भए उसले कति हुन्छ 6000 into 3 18000 उसले इन्भेस्ट गर्छ भनेको दिवस इन्भेस्ट रुपीज 6000 into 3 for a month 1 मन्थमा भनेको 1 मन्थको हिसाब गर्ने भयो हामीले 1 मा कन्भर्ट गर्नलाई गरेको है सो इक्वल्स टु रुपीज 18000 दिवसको 18000 सिमिलरली सुरज इन्भेस्ट उसको सुरजको 5000 रुपीज थियो उसले 5 महिना इन्भेस्ट गर्छ सो इन्टु 5 द्याट इज रुपीज 10000 र लास्टको भनेको हाम्रो नीरज छ सो नीरज इन्भेस्ट रुपीज 1000 into 2 यो 2 महिना मात्र गरेको उसको 2000 आउने भयो भनेपछि अब उसको टोटल इन्भेस्टमेन्ट हामीसँग आइसकेको छ अब यसको रेसियो निकालौँ रेसियो अफ इन्भेस्टमेन्ट इक्वल्स टु 18000 is to 10000 is to 2000 सबैलाई मैले 2000 ले काट्न मिल्छ सो 9 is to 5 is to 1 भनेको तीनटा 0 काटेँ अनि त्यसपछि फेरि मैले 2 ले काटेको भयो सो आई गेट 951 भनेको टोटल पार्ट भनेको 9 + 1 10 10 + 5 15 टोटल पार्ट 15 अब शेयर अफ ए अब फाइन्ड द शेयर अफ इच भनेपछि शेयर अफ ए को पार्ट भनेको 9 छ सो 9/15 into 4500 द्याट इज 15 र यो काट्यो भने 300 भनेपछि 2700 एले 2700 पाउँछ शेयर अफ बी 5/15 into 4500 1500 4200 भयो यहाँ अब अर्कोको 300 आउँछ शेयर अफ सी equals to 1/15 into 4500 that is rupees 300 त्यसैले मन्थली डेको छ भने त्यो अनुसार हामीले कन्भर्सन पनि गर्नुपर्ने हुन्छ त्यो कन्भर्सन गरेपछि अनि हामीले फेरि सेम रेसियो नै निकाल्ने हुन्छ ल सिमिलरली त्यस्तै एउटा ए स्टार्टेड अ बिजनेस विथ अ क्यापिटल अफ 7000 इन द बिगिनिङ अफ अ इयर आफ्टर 4 months अब यो बिचमा बिचमा जस्तै उसले हाम्रो इन्भेस्टमेन्ट गर्दाखेरि भनेको नपुगेपछि उसले अरू पार्टनरलाई बोलाएको हो अथवा उसले नभ्याएर बोलाएको जेसुकै भए पनि उसले टाइम अनुसार हामीले क्याल्कुलेट चाहिँ गर्नुपर्ने हुन्छ
त्यसैले ए स्टार्टेड अ बिजनेस विथ 7,000 इन द बिगिनिङ भनेपछि ए इन्भेस्ट RS 7,000 उसले त पुरा इयर गर्ने भएकोले इन्टु 12 इक्वल्स टु ₹84,000 फर अ मन्थ। यो पनि हामीले मन्थमा निकालेको फर अ मन्थ। अनि आफ्टर 4 मन्थ हि एडमिटेड बी, उसले 4 महिना पछि भनेपछि बी इन्भेस्ट, अब बीले कति इन्भेस्ट गर्ने भयो ₹6,000। अब 1 वर्षमा उसले 4 महिना पछि राखेको, 4 महिना पछि राखेको भनेपछि उसले त 8 महिना मात्र इन्भेस्ट गर्छ। सो इन्टु 8 द्याट इज ₹48,000 फर अ मन्थ। एन्ड आफ्टर 6 मन्थ दे एडमिटेड सी, 6 मन्थ भनेपछि 6 महिना गएपछि अझ 6 महिना बाँकी छ। सो सी इन्भेस्ट RS, सीलाई चाहिँ कतिमा 8,000मा, 8,000 इन्टु यसले 6 महिना राख्छ द्याट इज ₹48,000 फर अ मन्थ। अब सबैको अफ अ मन्थ आइसक्यो। अब रेसियो निकालौँ, रेसियो अफ इन्भेस्टमेन्ट। त्यसैले हाम्रो किस्ताबन्दी यताउता भन्ने हामीले किस्ताबन्दीहरूको चाहिँ पछि पढ्नुपर्ने हुन्छ। यसमा पनि पार्टनरसिपमा भनेको म 5 महिना मात्र इन्भेस्ट गर्छु, 6 महिना मात्र इन्भेस्ट गर्छु, त्यो पछि गर्दिनँ भने त्यो कन्डिसन चाहिँ हामीले एप्लाई गर्न पाउने हुन्छ। सो रेसियो अफ इन्भेस्टमेन्ट 84:48:48। मैले 12 ले काटेँ भने 7:4:4। सो टोटल पार्ट भनेको 15, 7 + 4 + 4 भनेको 15 आउने भयो। सो प्रॉफिट फर ए भनेको 7/15 इन्टु उसको 15,000 छ द्याट इज 7,000 आउने भयो ए को। प्रॉफिट फर बी 4/15 इन्टु 15,000 द्याट इज 4,000। र प्रॉफिट फर सी 4/15 इन्टु 15,000 त्यो पनि ₹4,000 हुन्छ। अनि लास्टमा हामीले एकचोटि ल्याङ्ग्वेजमा लेखिदियौँ प्रॉफिट फर एबिसिआर 7,000, 4,000 एन्ड 4,000 रेस्पेक्टिभली भनेर। अब यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गर्यो। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने इन्भेस्ट पनि गर्छ अथवा इन्भेस्टलाई डबल गर्ने हुन्छ अथवा इन्भेस्टमेन्ट झिक्छ। अब इन्भेस्टमेन्ट बढायो भने प्लस गर्नुपर्ने हुन्छ, घटायो भने चाहिँ माइनस गर्नुपर्ने हुन्छ। त्यसरी पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब किनभने कुनै पनि हामीले बिजनेस गर्दा एउटै प्रिन्सिपलबाट स्टार्ट गरेपछि जहिले पनि त्यही प्रिन्सिपलले पुग्छ भन्ने चाहिँ छैन। अब अर्कोमा चाहिँ ABC starts a business with a capital of 5,000, 4,500 and 6,500 respectively. After 6 months, A double. अब यहाँ बुझ्ने यसरी आफ्टर 6 मन्थ हि डबल भनेपछि 6 महिनासम्म त उसले 5,000 राख्ने भयो अनि बाँकी 6 महिनालाई चाहिँ उसले कति राख्ने भयो ₹1,000 राख्ने भयो भनेको त्यसरी हामीले क्याल्कुलेट गर्ने हुन्छ। सो क्यापिटल्स फर ए भनेको 5,000 इन्टु 6 प्लस पछि उसले डबल्स गर्छ भने 5,000 को 10,000 हुने भयो। 10,000 इन्टु 6 द्याट इज 30,000 प्लस 60,000 भनेको एले इन्भेस्ट गर्ने भयो 90,000 इन अ मन्थ। 1 महिनामा उसले यसरी गर्ने भयो ए को काम। अब बी क्यापिटल फर बी, अब बी को कति 4,500 उसले कति राख्छ आफ्टर नेक्स्ट 3 मन्थ बी ट्रिपल। आफ्टर नेक्स्ट भने उसले 6 महिना राख्यो, 6 महिनापछि 3 महिनापछि मात्र उसले राख्छ भनेपछि उसले अगाडिको 9 महिना उसले 4,500 इन्टु 9 प्लस अनि उसले चाहिँ कति गर्यो ट्रिपल्स गर्यो भनेको 4,500 इन्टु 3 13,500। यो चाहिँ उसले 3 महिनालाई गर्ने भयो किनभने 1 वर्ष सकिनलाई हामीसँग 3 महिना मात्र बाँकी छ। सो 4,500 इन्टु 9 40,500 प्लस 100 इन्टु 3 यो पनि 40,500 भनेको यो पनि 81,000 इन अ मन्थ बी। अनि बी ट्रिपल अब सीले चाहिँ के पनि भनेको छैन, भने क्यापिटल अफ सी उसले 12 महिना नै बराबर पैसा राख्ने भयो। क्यापिटल फर सी इक्वल्स टु
6500 into 12 रुपीज 78,000 भने चाहिँ अब टोटल सबैको इन्भेस्टमेन्ट आयो सो रेसियो यो क्वेसनमा अघिको भन्दा फरक भनेको यो डबल ट्रिपल्स गरेपछि यो डबल गरेको मात्रै हुन्छ सो 90,000 इज टु 90,000 इज टु 78,000 सो मैले तीनटा जेरो काट्यो भने 90 इज टु 90 इज टु 78 ल 2 ले काटौँ आई विल गेट 45 45 39 भने मैले फेरि अझ 3 ले काट्न पाउँछ 3 ले काट्यो भने 15 इज टु 13 यो बाहेक अब त मैले काट्न नमिल्ने भयो सो अब टोटल पार्ट भनेको 15 प्लस 15 30 30 प्लस 13 भनेको 43 पार्ट हुने भयो टोटल पार्ट सो इफ अ प्रॉफिट इज 8300 हामीलाई एक्ज्याक्ट रहेछ 8300 सो obtain find the profit obtained by the individual 83 निकाल्नलाई मैले यहाँ अलिकति 90,000 हेरौँ नि त 5,000 into 6 30,000 plus 60,000 90,000 4,500 plus यहाँ ट्रिपल्स हुनेको छ 4,500 into 3 4,500 into 3 ट्रिपल्स हुनेको 135 त्यो 3 महिनालाई भयो into 3 चाहिँ के छ 40,500 अनि यहाँ मेरो जम्मा 8100 हो सरी एउटा मिस्टेक भयो मैले गरेँ भने रेसियो भनेको 90,000 इज टु 81,000 इज टु 78,000 तीनटा जेरो काट्यो भने मेरो बाँकी यहाँ 90 इज टु 81 इज टु 78 अब सबैलाई कमन डिभिजिबल हुने भनेको 3 ले जान्छ 3 ले काट्यो भने यो 30 3 ले काट्यो भने यो 27 3 ले काट्यो भने यो 26 3 ले गर्दाखेरि 26 अब टोटल पार्ट इक्वल्स टु 30 प्लस 27 प्लस 26 भनेको टोटल पार्ट इक्वल्स टु 83 अलिकति ठाउँ पुगेन म यसलाई चाहिँ अप्पर साइडमा गरिदिन्छु 80 भइसकेपछि अब मैले यसैमा कम्प्लिट गर्न ट्राई गरेँ भने 83 टोटल पार्ट 83 हुने भयो अब शेयर फर ए प्रॉफिट फर ए भनेको ए को पार्ट 30 टोटल पार्ट 83 इन्टु 8300 सो यो भनेको रुपीज 30 इन्टु 100 द्याट इज रुपीज 3000 एले 80 हुने भयो प्रॉफिट फर बी को पार्ट 27 by 83 into 8300 equals to rupees 27 into 100 2700 so profit for C equals to 26 by 83 into 8300 equals to rupees 26 into 100 rupees 2600 यसरी चाहिँ हाम्रो इन्भेस्टमेन्ट अनुसार हाम्रो प्रॉफिट चाहिँ डिभिजन हुन्छ फेरि अर्को अब यसमा चाहिँ विथड्र भन्ने आएको छ है अब विथड्र भनेपछि माइनस गर्नुपर्ने भयो अघिदेखि हामी चाहिँ प्लस गरिरहेको थियो अब कहिले चाहिँ माइनस गर्नुपर्छ भन्ने क्वेसन चाहिँ यो भयो A and B starts a business. A and B starts with a business of a capital 5:7. They withdraw respectively 2/3 and 3/4 of their capitals at the end of 4 and 6 months. At the end of a year, a profit of 2,660 is divided. Find the share of each. भनेपछि A and B starts a business with a capital 5:7. Suppose गर्दियौं let the ratio be 5x and 7x. उनीहरूले 80 इन्भेस्ट गरेको भयो दे विथड्र रेस्पेक्टिभली 2/3 एन्ड 3/4 अफ द क्यापिटल एट द एन्ड अफ 4 and 6 भनेको चाहिँ क्यापिटल अफ ए अब यसमा बुझ्नलाई हेरौँ है क्यापिटल अफ ए भनेको उसले पहिला 4 महिनासम्म राख्यो
5x into 4 अब माइनस विथड्र भनेकोले माइनस गर्नु पर्यो माइनस कति गर्ने भयो 2/3 of 5x उसको जति इन्भेस्ट छ त्यति निस्क्यो 5x यो कति महिनालाई हुने भयो 4 महिनालाई पहिला इन्भेस्ट गरेको वर्षमा 12 महिना हुने भएकोले इन्टु यहाँ बाँकी भनेको 8 हुने भयो त्यसैले उसको रिमेनिङ क्यापिटल्स बाँकी भनेको यो क्याल्कुलेट गर्नुपर्ने छ सो द्याट इज 20x माइनस 2 into 5 10 10 into 8 80x 80x by 3 यसमा withdraws in the 4 and 6 month गर्दाखेरि यहाँ फरक आउने भयो हेर A and B starts a business with a 5:7 they withdraw respectively 2/3 part of capital 2/3 part of the capitals at the end of 4 and 6 month 4 महिनापछि उसले निकालेको छ भनेपछि इन्टु 4 4 महिनासम्म इन्टु 4 गर्यो ठिकै भयो ल सरी यसमा यो प्लस हुन्छ हाम्रो प्लस किनभने उसले त इन्भेस्ट गरिराख्नु हुन्छ वी आर नट गोइङ टु माइनस भनेको यहाँ रिड्युस भएको छ सो द्याट इज इक्वल्स टु 3 एलसिएम भनेको 60x plus 80x divided by 3 that is 140x by 3 उसको इन्भेस्टमेन्ट भनेको 80 हुने भयो अब क्यापिटल फर बी क्यापिटल अफ बी ले भनेको 7x गरेको छ उसले 6 महिनापछि गर्छ भने यहाँ इन्टु 6 जस्तो त्यस्तै हुने भयो प्लस अब उसले कति झिक्छ उसले पनि 3/4 पार्ट अफ 7x इन्टु 6 6 महिनापछि निकाल्ने भयो so that will be equals to 42x plus 42 3 into 7 into 6 divided by 4 63x divided by 2 so LCM भनेको 2 84x plus 63x 84 plus 63 by 2 यति आउने भयो अब यो आइसकेपछि अब एट द एन्ड अफ अ इयर द प्रॉफिट इज 88 डिवाइडेड अब पहिला यिनीहरूको रेसियो निकाल्दियौँ भनेपछि रेसियो equals to 140x by 3 whole divided by 147x by 2 x काट्यो सो सबभन्दा तलको 240 into 2 divided by 147 into 3 that is 280 divided by 147 into 3 441 which is total part भनेको 280 divided by 441 हाम्रो काट्न मिल्छ भनेपछि 7 ले काट्दाखेरि यो भनेको 40/63 so 40 plus 63 भनेको 103 पार्ट भयो अब यसलाई हामीले शेयरमा डिवाइड गर्दियौं भनेपछि फर ए को पार्ट भनेको 40 out of 103 into 2660 40 into 2660 divided by 103 1033.0001 गरौँ अब बी को लागि फर बी को पार्ट भनेको 63 पार्ट 63 by 108 into 2660 so 63 into 2660 divided by 103 that is I will get 1626.99 यसै चाहिँ डिभाइड हुन्छ त्यसैले विथड्र गरेपछि भने चाहिँ उसको पोर्सन चाहिँ घट्ने हुन्छ अनि हामीले फ्र्याक्सनमै मल्टिप्लाई गर्छौं मन्थको चाहिँ सेम हुन्छ पहिला 4 महिना थियो पछि उले विथड्र गरिसकेपछि 8 महिनालाई उले कम पैसा राख्ने हुन्छ
त्यसैले हामीले यहाँ अघि माइनस गरेको थियो त्यो चाहिँ मिस्टेक हो, माइनस होइन, यसमा चाहिँ प्लस हुन्छ। अब यसरी अब अर्को एउटा हामीले गरौँ। यति गरेपछि हाम्रो चाहिँ पार्टनरसिप भनेको च्याप्टर सकिने हुन्छ। That is, Ram, Shyam and Hari formed a partnership to conduct a retail shop. They invest rupees 3,50,000, which is 1/7, in which 1/7 is invested by Ram. पहले यहाँ रेशियो दिइरहेको भयो है, 1/7 by the Ram, 2/7 by the Shyam and 4/7 by the Hari. भनेपछि पहिले यहाँ मैले राम, श्याम र हरिले इन्डिभिजुअल कति कति राखेको छ इन्डिभिजुअल निकाल्यो भनेपछि इन्भेस्टमेन्ट अफ ए, इन्भेस्टमेन्ट अफ राम, इन्भेस्टमेन्ट अफ राम भनेको 1/7 into 3,50,000 भनेको 50,000 रुपिज भयो। 3,50,000 मा उसले 50,000 राख्यो। इन्भेस्टमेन्ट अफ बी, इन्भेस्टमेन्ट अफ रामको ठाउँमा अब श्याम आउने भयो। श्यामले चाहिँ 2/7 गरेको छ, 2/7 into 3,50,000 भनेको रुपिज 1 लाख रुपिज। अघिकोले 50,000 गर्यो, अहिलेकोले 1 लाख गर्यो। र इन्भेस्टमेन्ट अफ हरि 4/7 into 3,50,000, 3,50,000 को रुपिज 2 लाख रुपिज भनेको 2 लाख, 3 लाख र 3,50,000 रुपियाँ हामी सबैको इन्भेस्टमेन्ट आयो। अब एट द एन्ड अफ अ इयर the profit is rupees 83,400 and their expenses was 13,400. If the each partner receive 5% of interest, अब इन्ट्रेस्ट आउने भयो है उसको। त्यसैले इन्भेस्टमेन्ट यति गर्यो। अब रेसियो भनेको यहीँबाट निकाल्नु, 777 काटेकोले रेसियो भनेको 1:2:4 हुने भयो। रेसियो अफ इन्भेस्टमेन्ट, रेसियो अफ इन्भेस्टमेन्ट, रेसियो अफ इन्भेस्टमेन्ट भनेको लेख्न कन्फ्युजन हो, 1/7 2/7 is 4/7, 7/7 काटेकोले 1:2:4 र टोटल पार्ट भनेको 7, यो सबै जोडेर तल 7 आएको, टोटल पार्ट 80 हुने भयो। अनि उनीहरूको एक्सपेन्सेस, एक्सपेन्स भनेको रुपिज 13,400 छ। टोटल प्रॉफिट 83,000 छ। प्रॉफिट इक्वल्स टु रुपिज 83,400। अब बाँकी पैसा भनेको इन्ट्रेस्ट दिइसकेपछि जति हुन्छ त्यसलाई फेरि डिभाइड गर्नुपर्ने छ। त्यसैले अब इन्ट्रेस्ट भेटौँ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट अफ ए, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट अफ ए, इन्ट्रेस्ट चाहिँ कति पर्सेन्ट आउने हो? 5%। क्वेसनले हामीलाई 5% भनेकोले 5% अफ ए को इन्भेस्टमेन्ट भनेको 50,000। सो 50,000 को 5% भनेको रुपिज 2,500। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट अफ, सरी ए लेखेको छु मैले यहाँ, राम श्याम इक्वल्स टु 5% अफ 1 लाख, that will be rupees 5,000. Interest on investment of Hari, investment of Hari भनेको 5% of 2 lakh, that will be rupees 10,000। भनेको यो ब्याज पनि तिर्नु पर्यो, एक्सपेन्सेस पनि घटाउनु पर्यो। त्यो घटाएपछि जति पाएको छ त्यो चाहिँ रेसियोमा डिभाइड गर्ने, सरी रिमेनिङ प्रॉफिट इज शेयर्ड इक्वल्ली भनेको छ, यसमा पनि इक्वल्ली नै भनेको छ। त्यसैले रिमेनिङ शेयर, रिमेनिङ प्रॉफिट भनेको जस्तै उसको टोटल प्रॉफिट थियो 83,400, यसमा कति घटाउनु पर्यो? एक्सपेन्सेस 13,400 छ, माइनस यो सबै 2,500, 10,000, 80 त खर्च भएको छ। सो रुपिज 83,400 माइनस कति हुने भयो? 13,400 प्लस 2,500 प्लस 5,000 प्लस 10,000,
30,900 equals to rupees 83,400 52,500. अब यो 52,500 इज डिभाइडेड इक्वल्ली भनेको छ भनेपछि अब एले इन्ट्रेस्ट रामले कति आउने भयो राम गट उसको 2500 रुपैयाँ इन्ट्रेस्ट आएको भयो प्लस 52,500 डिभाइडेड बाई 3 इक्वली पार्ट गरेकोले डिभाइडेड बाई 3 गरे श्यामको 5,000 प्लस 52,500 डिभाइडेड बाई 3 हरि 10,000 प्लस 5,2500 डिवाइडेड बाई 3 कति आउने भयो 5,2500 डिवाइडेड बाई 3 17,500 प्लस 2500 20,000 यहाँ 22,500 र यसमा चाहिँ 22,000 प्लस गर्दाखेरि 27,500 2500 फरक 5,000 फरक 5,000 फरक 80 रुपैयाँ उनीहरूले पाउँछ त्यसैले हामीले कहिलेकाहीँ चाहिँ जहिले पनि के गर्छौँ भने रेसियो निकालिसकेपछि जहिले पनि डिभाइडिङ चाहिँ रेसियोमा भएको होला भनेर रेसियो गर्ने हुन्छ सो द्याट विल बी अ मिस्टेक क्वेसन हामीले क्लियरली पढेकै हुनुपर्ने हुन्छ क्लियरली पढेन भने चाहिँ मिस्टेक हुन्छ लास्टमा आएर चाहिँ किनभने त्यहाँ इक्वल सेयर छ कि रेसियोमा छ भने कन्फ्युजन हुनसक्छ ल अब एउटा लास्ट क्वेसन अनि पार्टनरसिप भनेको हाम्रो सकिने हुन्छ सो इन अ पार्टनरसिप बिट्विन ए एन्ड बी ए इन्भेस्ट रुपिज 4,000 मोर देन बी ए इन्भेस्ट 4,000 मोर देन बी त्यसैले बीले कम इन्भेस्ट गरेको छ सो आई विल सपोज लेट बी इन्भेस्ट रुपिज एक्स बीले एक्स इन्भेस्ट गर्ने भयो भने ए इन्भेस्ट रुपिज एक्स प्लस 4,000 80 इन्भेस्ट गर्ने भयो अब बट एट द एन्ड अफ द 10 month फ्रम द कमेन्समेन्ट अफ द इयर ए विथड्र हिज इन्टायर प्रपर्टिज उसले 8 महिनामा 10 महिनासम्म उसले इन्भेस्ट गरी त्योपछि सबै निकाल्ने भयो भनेको इन्भेस्टमेन्ट अफ टोटल इन्भेस्टमेन्ट गरौँ टोटल इन्भेस्टमेन्ट अफ ए उसले इन्भेस्टमेन्ट कति गर्यो उसले 1 महिनामा 80 गर्ने भयो उसले 10 महिनासम्म इन्भेस्ट गरेको हुन्छ सो 10 टाइम्स एक्स प्लस 44,000 एले 80 इन्भेस्ट गरेको छ अब इन्भेस्टमेन्ट अफ टोटल इन्भेस्टमेन्ट अफ बी टोटल इन्भेस्टमेन्ट बी यहाँ बी को के पनि भनेको छैन उसले बी को के पनि भनेको छैन भने उसले त एक्स राखिरहेको उसले 12x राख्ने भयो 12x नै राख्ने भयो उसको टोटल इन्भेस्टमेन्ट 80 छ अब यहाँ लास्टमा के भनेछ भने इफ द आउट अफ द एनुअल प्रॉफिट इज 8,700 एन्ड ए रिसिभ 3,300 मोर देन बी फाइन्ड द क्यापिटल्स अफ इच पार्टनर अब उनीहरूको इच पार्टनरले चाहिँ कति कति इन्भेस्ट गरेको रहेछ भनेको टोटल इन्भेस्टमेन्ट यहाँ आइसकेको छ टोटल इन्भेस्टमेन्ट उसको 10 into x plus 4,000 उता चाहिँ उसको 12x अब यो दुईटा भएपछि अब हामी यसको रेसियो निकाल्ने हुन्छ किनभने जहिले पनि हाम्रो इन्भेस्टमेन्ट आइसकेपछि रेसियो निकाल्नै पर्ने हुन्छ सो रेसियो भनेको 10x plus 40,000 प्लस गरौँ उनीहरूको प्लस 12x उनीहरूको टोटल इन्भेस्टमेन्ट यति आउने भयो द्याट इज 22x प्लस 40,000 टोटल रेसियो 80 छ भनेको सरी टोटल इन्भेस्टमेन्ट हाम्रो 80 छ अब रेसियोमा निकाल्दा के भनेको यो डिभाइडेड बाइ यो आउने भयो इन्भेस्टमेन्टमा अब हाम्रो खासै फरक चाहिँ भएन टोटल रेसियो त्यति भयो अब हाम्रो प्रॉफिट डिभाइड गर्नुपर्ने प्रॉफिट भनेको कति छ रुपिज 8,700 रुपिज छ अब शेयर गरौँ है त भन्नाले अब ए को शेयर अफ ए भनेको ए ले गरेको 10 भनेको 10x प्लस 40,000 मैले 10 ले मल्टिप्लाई गरेँ आउट अफ उसले टोटल रेसियो त हाम्रो 80 छ 22x प्लस 40,000 इन्टु हाम्रो शेयर डिभाइड गर्ने भनेको 8,700 ए को शेयर 80 भयो अब शेयर अफ बी अब बी को शेयर भनेको हाम्रो 12x आउट अफ 22x प्लस 40,000 इन्टु 8,700 ए ले पाउने बी ले पाउने भयो अब क्वेसनले चाहिँ के भन्यो भने ए रिसिभ 3,300 मोर
भनेको यसले चाहिँ 3300 बढी पाएको छ भने योमा यो घटाउनु पर्ने भयो। त्यसैले यो क्यालकुलेसन अलिकति लामो मात्र हुने हो एकर्डिङ टु द क्वेसन। यो माइनस यो इक्वल्स टु 33, त्यसैले मैले ल पहिल्यै 8700 लाई कमन निकालेँ है। कमन निकाल्यो भने मेरो कति आउने भयो 10x + 40,000 डिवाइडेड बाई 22x + 40,000 माइनस 12x बाई 22x + 40,000। यो दुईटा घटाएँ भने चाहिँ मैले 3300 रुपीज बढी पाउँछ। ए विल गेट मोर भनेर यसरी भनेको छ। अब यसलाई सल्भ गर्नको लागि यो यता जानुपर्ने हुन्छ, यताबाट हालेको नर्मल क्यालकुलेसन पहिला एलसिएम लिएँ भने मेरो 22x + 40,000 यहाँ 10x + 40,000 माइनस 12x इक्वल्स टु ल यो ब्राकेटमै राखौँ 8700 यहाँ 3300। सो मैले क्रस मल्टिप्लाई गर्नुपर्ने भयो। क्रस मल्टिप्लाई पहिला म यो सल्भ गर्न ट्राई गर्छु। ल म 00 काट्दिएँ, हामीले त काट्न पाउने हुन्छ। सो 87 टाइम्स 40,000 माइनस 2x इक्वल्स टु 33 22x + 40,000 मल्टिप्लाई गरौँ 87 इन्टु 40,000 भनेको 3,48,000 1 2 3 4 माइनस 87 इन्टु 2 174x 33 इन्टु 22 726x प्लस 33 इन्टु 40,000 1 3 2 1 2 3 4। अब यसलाई हामी जस्ट सल्भिङ एक्स्ट्रा एउटा पनि नम्बरलाई यता ल्याएँ भनेपछि 348 1 2 3 4 माइनस गर्दाखेरि 216 1 2 3 4 इक्वल्स टु 726 प्लस 174 900x। सो x इक्वल्स टु 216 1 2 3 4 divided by 900 x equals to 2400। अब हेरौँ भनेको बीले इन्भेस्ट गरेको रहेछ 2400 रुपीज र एले इन्भेस्ट गर्ने भनेको प्लस 4000 रुपीज। त्यहाँ x प्लस 4000 गरेकोले ए को इन्भेस्टमेन्ट चाहिँ 2400 प्लस 4000 द्याट इज 6400 रुपीज फर अ मन्थ एकचोटिमा गर्दाखेरि बीले चाहिँ एक्स गरेको भनेको 2400 रुपीज। यसरी हाम्रो चाहिँ प्राइस आउने हुन्छ। त्यसैले यो पार्टनरसिपको हामीले एक्सर्साइज गर्दाखेरि भनेको जस्ट के याद गर्ने भने इन्भेस्टमेन्टको रेसियो निकाल्न जान्नुपर्ने भयो। इन्भेस्टमेन्टको रेसियो निकालिसकेपछि क्वेसनमा त्यहाँ कसैलाई अब प्रॉफिट डाइरेक्टली इक्वली बाँड्ने भनेको छ कि रेसियोमा डिवाइड गर्ने भनेको छ, त्यो एउटा याद गर्नुपर्ने भयो। अनि केही पोर्सन चाहिँ इन्भेस्टमेन्ट हाम्रो जुन प्रॉफिट आउँछ, प्रॉफिट मात्र नभनौँ कहिलेकाहीँ लस पनि आउने हुन्छ, त्यो प्रॉफिट र लसको केही पोर्सन जस्तै स्यालेरीमा जानुपर्ने हुन्छ कि एक्स्ट्रा एक्सपेन्सेसमा जानुपर्ने हुन्छ, त्यो क्यालकुलेट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि फाइनल एन्सरलाई मात्र हामीले चाहिँ यो रेसियोमा डिवाइड गर्छौँ। त्यसैले यो पार्टनरसिप भनेको लामो च्याप्टर हिसाब गर्दा कुनै कुनै चाहिँ लामो हुन्छ तर गाह्रो चाहिँ होइन। यसमा तीनटा केस आउँछ। एउटा इन्ट्रेस्ट पे गर्ने भनेर आउँछ, जति इन्भेस्टमेन्ट गरेछ त्यसको इन्ट्रेस्ट। सेकेन्ड इक्वल्ली डिवाइड गर्ने, रिमेनिङ पोर्सन इज डिवाइडेड इक्वल्ली, अथवा रिमेनिङ पोर्सन इज डिवाइडेड एमङ एकर्डिङ टु देयर रेसियो अफ इन्भेस्टमेन्ट जति गरेछ त्यो अनुसार बाँड्ने। त्यसैले जस्ट गो थ्रु द क्वेसन प्रपरली। ल्याङ्ग्वेज भनेको यसमा नबुझिने गरेर कुनै लामो क्वेसन चाहिँ दिँदैन, छोटै क्वेसन हुन्छ। त्यसैले हामीले यसमा बुझ्नुपर्ने भनेको जस्ट ल्याङ्ग्वेज हो। ओके, प्लिज गो थ्रु अल अफ दिज एक्सर्साइजेस वन्स अगेन। एकचोटि राम्ररी यसबाट हेर अनि हामीले बुझ्न सजिलो हुन्छ। थ्याङ्क यू।